उहाँ चाहिँ मेरो ठुलो दिदी जेठी दिदी होइन माइली है उहाँ चाहिँ माइली हुनुहुन्छ है साइली चाहिँ ऊ आहा अनि म त कान्छी भइहाल्यो सबभन्दा ठुलो दिदी चाहिँ ऊ हुनुहुन्छ गाइस फोटोको चक्करमा हेर कति मिस गरिसकेछौँ हाम्रो चाहिँ तिहार सुरु भइसक्यो है टिका सुरु भइसक्यो हाम्रो टिकाहरू सबै सकियो होइन अनि ठुलाई सान्दाइले भएको छ भने यो हाम्रो ठुलाइको भाग हो है यो ठुलाइको भाग हो अनि त्यसपछि यो माइल दाइ भइहाल्यो अनि यो सान्दाइको भाग हो है तपाईँहरू यही भिडियो हेरेर चित्त बुझाउन है कसको हो यो शत्रु तैँले त फ्यालिदियो त सान्दाइको त खत्तमै बनाइदियो गाइस हामी चाहिँ काठमाडौँ जाँदैछौँ आज होइन के गर्नु भोलिबाट अब काम हुन्छ नि त त्यही भएर कति बेला पुग्छ अब यति पर्दैन पर्दैन म आफै गर्छु गरे चाहियो काठमाडौँ आइपुग्यो
Thank you.